परिचय गर्नु। सम्पूर्ण सरहरुमा नमस्कार। यस कार्यक्रम एसटीएफटी केन्द्रीय समितिका उपाध्यक्ष नवीन कुमार कणेलज्यू, केन्द्रीय समिति प्राविधिक संयोजक घनश्याम सर, त्यस्तै गरेर हामीलाई यहाँ विभिन्न समयमा सहजीकरण गरेर सिकाउनु हुने सरहरू मुरारी सर, लोकेश सर, श्रीकृष्ण सर, भेगलाल सर, राधा म्याम र मेरा गुरु रमेश भट्टराई लगायत अनिल सर, अरू मैले अहिले याद नाम फ्याट मुखमा नआए पनि यहाँ सम्पूर्ण रहनुभएका सरहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। आजको हाम्रो टपिक्स के हुनेछ भने जुन जियोजेब्रा मा हामीले इन्टरेक्टिभ क्वेसनहरू बनाउने र त्यो क्वेसनहरूलाई स्टुडेन्टलाई दिएर स्टुडेन्टलाई कसरी इन्गेज गराउने भन्नका लागि एप्लेटहरू आज बनाउने छौँ। त्यो एप्लेटहरूलाई भोलि पर्सिको क्लासमा हामीले जियोजेब्रा क्लासरुममा लान सिक्नेछौँ र अनलाइन अफलाइन कसरी बारेमा हाम्रो छलफल हुनेछ। र यहाँनिर अहिले हामी देख्न सक्छौँ एउटा क्वेसन छ। यो क्वेसनमा हामीले यहाँनिर रङ एन्सर हाल्यौँ भने यसले ट्राई अगेन भन्ने छ। न्यू क्वेसन क्लिक गऱ्यौँ भने हाम्रो यो क्वेसन टोटल चेन्ज हुनेछ। यहाँनिर हामीले यसलाई थोरै हेऱ्यौँ भने यता साइडमा यो एबिसी यी भेरिएबलहरू डिफाइन गरिएको छ। प्रिन्सिपल अनि डिई भनेर यी भेरिएबलहरू कसरी डिफाइन गर्ने र नबिर्सिने गरेर कसरी हामीले एप्लेटहरू बनाउने भन्ने कुराको आज हाम्रो सहजीकरण हुनेछ। यसमा आज मैले सहजीकरण गर्नेछु। यहाँनिर एकैछिन मेरो लाइन प्रब्लम भयो, म लाइन गयो यहाँनिर। ल ठिक छ, अब म कनेक्सन गरेँ। मेरो आवाज हजुर सर, मेरो आवाज आइरहेछ होला है? आज हामी अर्को यो सेटको क्वेसन अहिले देख्नुभएको छ हजुरहरूले? अब मैले अर्को सेयर गर्नु पर्यो भने कसो गर्नु पर्यो सर? न्यू सेयर छ सर, त्यहाँ न्यू सेयर छ, माथि हेर्नु त। सेयर गर्नु त्यो अर्को गर्नु अनि त्यसलाई न्यू सेयर गरिदिनु भइहाल्छ। न्यू सेयर छ त्यहाँ मोरमा छ कि कता हैन, त्यहाँ सिधै न्यू सेयर आउँछ नि त, त्यहाँ अप्सन नै छ न्यू सेयर। ए सर, न्यू सेयर। यस सर, हरियोमा हो, त्यहाँ क्लिक गर्नु त अर्को गरिहाल्छ। हस्, अब आज हामी यस्तो पनि बनाउने छौँ। यहाँनिर हामीले सर भयो सर। यहाँ अब यो सेटको क्वेसनमा हामीले यहाँ रङ नम्बरहरू हाल्यौँ भने सपोज मैले अहिले 1 र 2 इनपुट गरेँ। त्यसो गर्दा यसले ट्राई अगेन भन्यो। अब हामीले यहाँबाट यो बिग्रियो भनेर हिन्ट्सहरू माग्यौँ भने यसरी यसले हिन्ट्स पनि दिन्छ। युनियन अफ टु सेट्स यो के हो क्वेसनले भनेको छ हामीलाई A = B = भनेर दिएको छ। हामीले प्लिज राइट योर एन्सर इनसाइड कर्ली ब्राकेट्स भनेको छ। हिन्ट्स माग्यो भने हिन्ट्स पाइन्छ। अनि फेरि न्यू क्वेसन गऱ्यो भने यो सबै हराउँछ। अनि हामी यहाँ राइट एन्सर यदि फिल गऱ्यौँ भने जस्तो अब A युनियन B सोधेको हुनाले A युनियन B को लागि फर्स्टको सबै लेख्थ्यौँ ल 506, अनि सेकेन्डमा नआएकोहरू थप्ने भन्ने कन्सेप्टले गर्दाखेरि 3 थपियो अनि -1 थपियो भनेर यसले थप्यौँ भने र इन्टर हान्यौँ भने यसले कङ्ग्रेचुलेसन दियो। यो कङ्ग्रेचुलेसन लेख्दाको यो जुन छ फोटो अनि हामीले उता गुगल सर्च गरेर त्यताबाट लिएर आएका हौँ र यो यहाँनिर अरू वर्डमै हामीले यहीँ टाइप गरेको एउटा उताबाट इन्सर्ट गऱ्यौँ। यहाँ रङ हान्यौँ भने यहाँ यस्तो आउँछ। यो डल अफ ट्राई अगेन भन्ने जुन छ त्यो पनि हामीले गुगलबाट लिएर आयौँ। अरू हामी यहीँ गर्छौँ। यो कुराहरू हामीले बनाउन सिक्यौँ भने आजको क्लासको बनाउन सिक्यौँ भने एरिथमेटिक र मेन्सुरेसनको धेरै क्वेसन
हामी यस्तो बनाउन इन्टरेक्टिभ क्वेसनहरू हामी बनाउन सक्ने बन्ने छौँ। ल अब आजको हामी हाम्रो एप्लेट बनाउनतिर हामी लाग्छौँ। यसको लागि एउटा नयाँ एप्लेट जियोजेब्रा खोलौँ अनि नयाँ जियोजेब्रालाई हामीले यसलाई सबैले रेडी बनाउनु होला। यहाँनिर यसलाई हामीले मैले थोरै यसको बुझाउनका लागि टु विन्डो मेरो टु विन्डो देखिया छैन होला। यहाँ एउटा नोटप्याड देखिया छ देखिरहेको छ त साइडमा त्यो नोटप्याडको त यसलाई डबल स्क्रिन बनाउन मिल्दो रहेछ। न्यू स्क्रिन गरेर दुईटालाई सिलेक्ट गर्ने कसरी सर? त्यसलाई न्यू स्क्रिन गर्नु त फेरि त्यसलाई पनि गरेर दुईटैलाई खोलिरहनु त अनि त्यसो न्यू स्क्रिन गर्नु त तपाईले पहिला दुईटैलाई खोलेर रेडी आदि आदि बनाउनु अनि न्यू स्क्रिन गर्नु न। हो त्यसलाई पनि खोल्नु दुईटैलाई खोल्नु न एकैचोटि दुईटै बनाउनु न तपाई। ए हस् सर। अनि न्यू स्क्रिन गर्नु अहिले हस् हस् दुईटैको एकैचोटि हामीलाई न्यू स्क्रिन दुईटा हाफ हाफ भएको जस्तो अप्सन त यहाँ चुज गर्न दिँदो रहेन। दुईटै स्क्रिनमा देखाउनु अनि न्यू स्क्रिन गर्नु। दुईटै स्क्रिनमा देखाएर सिलेक्ट गर्ने अप्सन देखाएन क्या यसले। हैन सिलेक्ट नगर्नु दुईटै स्क्रिनमा तपाईको स्क्रिनमा हेर्नु अनि न्यू स्क्रिन गर्नु न। हस् सर म फेरि एकचोटि त गर्छु है त। तपाई दुईटै स्क्रिनमा गर्नु अनि न्यू स्क्रिन गर्नु न। हस् यो मेरो दुईटै स्क्रिन शेयर गर्नको लागि यहाँ यसले त अप्सन त्यस्तो कुनै नि देखाएन त सर। यहाँ सिंगल आइकन के कन्डिसन हुन्छ के तपाईको सिंगल आइकनको मात्रै देखाउँदो रहेछ। हैन दुईटै स्क्रिन तपाई एउटा स्क्रिन शेयर गर्नु त। ल अर्को पनि तपाई शेयरिङ गर्नु यसलाई आदि आदि बनाएर। ए त्यस्तो तरिकाले मिल्छ हुन्छ। मिल्छ होला कि भनेको है मैले त गरेको छैन तर मिल्नु पर्ने। अब न्यू स्क्रिन गरेपछि दुईटै भयो नि त दुईटै एकैचोटि सँगै दुईटै आएछ सर? मात्रै आयो हजुर आएन त आएन त दुईटा त यसले दिएन। ल एउटैबाट गराएँ त्यसो भए मैले जानिन कि मैले यसको सेटिङ बिगारेँ क्या। म भोलि म चाहिँ अहिले भरे आज मेरो सेटिङ हेर्छु यसको। हस् सर म एउटैबाट दुईटा भएदेखि सजिलो हुन्थ्यो भनेर एउटैबाट ट्राई गर्छु। ठिक छ ठिक छ बेचरकै पाराले हुन्थ्यो नि। ठुलै बनाउनु छ यसलाई अब। हस् सर। यो साथीहरुलाई त सानो बनाउने तरिका पनि बताइदिँदैन सर। यो पनि वास्तवमा अलिकति यो वास्तवमा टेक्निक मलाई चाहिँ मजै लाग्यो। त म त्यति याद गरेर हिँड्छु क्या बेचरले सिकाएको आजको। ए सानो बनाउने तरिका सानो जत्रो बा त्यत्रो ठ्याक्क बनाउने। यो माथि साथीहरु हेर्नु है यो राम्रो छ। हामीले यसलाई यो जुनमा पनि हुन्छ यो सिस्टम। हामीले यो जियोजेब्रामा मात्र होइन अरूमा पनि यो सिस्टम हुन्छ। हेर यहाँनिर यो दुईटा पनि हुँदो रहेछ। यो डबल दिएकोलाई क्लिक गर्ने हो भने हामीले चाहेको साइजमा चेन्ज गराउन सकिन्छ। यसरी क्लिक गरेपछि यो सानो बन्यो। यसलाई यसरी कत्रो बनाउने हामीले यसरी यसलाई कस्टमाइज गर्न सक्छौँ र त्यसरी नै हामीले यसलाई ठुलो सानो बनाउन सक्ने भयौँ। ल मेरो स्क्रिन आएको होला। अब हामीले सँगसँगै गरौँ यो बिस्तारै गरौँ। तर यो जुन फाइलहरू कलेक्सन गर्नभन्दा फाइल बनाउन हामी फोकस गरौँ। पिडिएफ कलेक्सन भन्दा पिडिएफ आफै तयार गर्ने लेभलमा जानु पर्यो। मैले हजुरहरूलाई अब त्यसको लागि मैले यहाँ यो सुरुमा उसको लागि मैले यहाँ रेडिमेड क्वेसन ल्याएर मैले यहाँ एकैछिन उ गर्छु। अर्को नोटप्याडमा बनाएको थिएँ मैले। यहाँ टेक्स्ट ल्याएर के क्वेसन बनाउँदैछौँ त्यसको लागि एउटा क्वेसन लिएर आउँछु अनि यहाँ हजुरहरूलाई पनि पठाउँछु। मैले पनि राख्छु। त्यसको लागि मैले यहाँ
आजको जुन क्वेसन हुनेवाला छ त्यो क्वेसन यहाँ उतातिर ओपन भएन। म एकछिन धेरै टाइम लाग्दैन, म यहाँ टाइप गरेर हजुरहरूलाई पठाइदिन्छु। सँगसँगै टाइप छिटो गर्नेहरूले हान्नु होला। ल अब हाम्रो जस्तो एउटा क्वेसन, सिम्पल क्वेसन हेरौँ। सर भन्दै भन्दै पनि जानु होला है सर, भन्दै जानु होला। फाइन्ड द compound in amount on RS 24500 24,500 for 2 years at the rate of 10% per annum compounded annually. Compound interest per annum compound interest compounded annually. Compounded annually भन्ने क्वेसन छ। Find the compound amount on RS 24,500 for 2 years at the rate of 10% per annum compound interest compounded annually भनेर compound amount निकाल्ने क्वेसन छ। अब यसलाई मैले ओके गरेँ। यसको मैले यहाँको ग्रिडहरू ऊ पनि एकैछिन हटाएँ। मैले यसको थोरै साइजहरू बढाएँ। यो पनि च्याटमा पनि राखिदिन्छु। यसमा च्याटमा राख्नको लागि च्याटमा गएँ म। किन देखाएन च्याट? च्याटलाई क्लिक गरेर च्याटलाई क्लिक गर्दाखेरि देखाउँदैन त। मेरो यो कन्ट्रोल भी गरेँ मैले र सेन्ड गरेँ। र च्याटमा पनि आछ है क्वेसन। अब यसमा मेरो भ्यूबाट ग्राफिक्स हराएको छ अनि भ्यूबाट अल्जेब्रा पनि मैले ल्याएँ। अब कन्ट्रोल एम ल यहाँसम्म च्याटमा नि क्वेसन आयो होला, यहाँसम्म गर्नुभयो होला। अब यहाँनिर अब मेन हामीले बुझ्नु पर्ने कुरा के हो भने अहिलेको हामीले जस्तो सुकै क्वेसन बनाउँदैछौँ केही गर्दैछौँ भने त्यसको लागि हामीलाई प्लानिङको आवश्यकता पर्छ। त्यो प्लानिङ के भन्दाखेरि हाम्रो प्लानिङमा अहिले जस्तो अहिले हामीले बनाउन खोजेको क्वेसन जुन छ त्यो क्वेसन तपाईले अहिले के गर्नुभयो अमित सर? स्क्रिन देखिया छैन सर? अमित सर तपाईले अहिले के गर्नुभयो? अनि देखिया छ कि तर तपाईले टाइप मात्र सर के गर्नुभयो? टाइप मात्र गर्नुभएको छ। हैन मैले हिसाब भनेको हैन, टेक्निकल के काम गर्नुभयो? यति मज्जाले आयो के? यस्तो कहिले आउँदैन त? केही गरेको छैन सर, सधैँको जस्तै हो के रे? कि ग्राफ मात्रै हटाउनु भएको त सर? त्यस्तो केही गर्नु भएन। ल म एकछिन यहाँनिर थोरै कुरा हामी के गर्छौँ भन्ने कुरा म थोरै एक्सप्लेन गर्छु है त। हेर्नु होला, हाम्रो यो अहिले हाम्रो प्लानिङ के हुन्छ भने यहाँनिर 1 10 10 100 1000 10,000 भनेपछि 24,500 भन्ने क्वेसन छ। हाम्रो प्लानिङ अब कस्तो क्वेसन बनाउने भन्ने प्लानिङ हुन्छ भने लास्टको नम्बर दुईटा जिरो राख्ने कि लास्टको एउटा जिरो राख्ने कि लास्टका 3 वटा जिरो राख्ने भनेर हाम्रो प्लानिङ हुन्छ। जस्तो हामीले क्वेसन बच्चालाई क्वेसन दिन पर्यो भने हामीले लास्टमा जिरो भएको दियौँ भने त्यो सकेसम्म एन्सर अलि स्ट्यान्डर्ड आउला, बढी डेसिमल भएको
नआउला भन्ने हाम्रो प्लानिङ हुन्छ। त्यस कारणले हामीले यो सुरुको A 2 4 र 5 को लागि नम्बरहरू डिफाइन गर्छौँ हामीले। अनि त्यस पछाडि यो टाइम जस्तो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको इयरली कम्पाउन्ड अमाउन्ट निकाल भनेको छ। हाम्रो क्वेसनको प्लानिङ के छ भने हाम्रो प्रिन्सिपल 24,500 छ, टाइम 2 इयर्स छ, रेट 10% छ। यसलाई हामीले जियोजेब्राको भाषामा कन्भर्ट कसरी गर्छौँ होला भने हामीले अहिले 5 डिजिट नम्बर बनाउँछौँ। यहाँ त टोटल 5 वटा डिजिट छन्। 5 डिजिट नम्बर कहाँबाट स्टार्ट हुन्छ भन्दा 10,000 बाट स्टार्ट भएर 99,900 सम्म हुन्छ। भनेपछि हाम्रो 5 डिजिट नम्बरमा यहाँ के अरे सुरुको लास्टका दुईटा नम्बरहरू जिरो बनाउन के गर्ने, लास्टको एउटा नम्बर मात्र जिरो बनाउन के गर्ने भन्ने खाले कन्सेप्ट आज हामी फोकस गर्छौँ। त्यसो गर्दा के फाइदा भन्दाखेरि क्वेसन बनाउँदाखेरि अलिकति हामीले जुन रियल लाइफमा दिन्छौँ त्यस्तो टाइपको क्वेसन बन्छ। त्यसो नगरी गऱ्यौँ भने ऱ्यान्डमली 2 4 5 1 1 जस्तो आयो भने लास्टको जिरो भएनन् भने एन्सर अलिकति नमिलेको हो कि जस्तो आउने जस्तो नि हुन्छ। धेरै जस्तो प्र्याक्टिसमा के देखिन्छ भने लास्टमा जिरो भयो क्या। जस्तो 5 डिजिट नम्बरमा 10,000 बाट स्टार्ट भएर 99,000 सम्मका 99,909 भनेको 5 डिजिट नम्बरको लार्जेस्ट र 5 डिजिट नम्बरको स्मलेस्ट नम्बर कसरी डिफाइन गर्ने भन्ने कुरामा हाम्रो फोकस हुनेछ। त्यसको लागि यो सुरुको 4 5 र 7 के अरे 2 4 र 5 को लागि मैले A = भनेर ऱ्यान्डम हाम्रो नम्बर त जुन हुन नि सक्यो। त्यसो भएर ऱ्यान्डम बिट्विन भने 1 डिजिट नम्बर हो त 2 भने नि 1 डिजिट, 5 भने नि 1 डिजिट। त्यसो भएर 1,9 लेखेँ। मैले यो 3 वटाकै लागि यही गर्ने छु। अहिले मैले 3 वटाकै लागि आज के गर्ने छु भने सुरुमा यो 2 को लागि पनि ऱ्यान्डम बिट्विन 1 to 9, 4 को लागि नि ऱ्यान्डम बिट्विन 1 to 9, 5 को लागि पनि ऱ्यान्डम बिट्विन 1 to 9 गर्ने छु। त्यसो गरी यो गरे पछाडि अब म थोरै यता भ्यालुमा ऱ्यान्डम बिट्विन भनेर राखेको छु। यता सर तपाईँ त उ गरेर देखाउनु त सर हुन्छ होला। हजुर सर। तपाईँ नोटप्याड अहिले स्क्रिन सेयर हुन्छ हुँदैन सर हेर्नु त एकपल्ट। हस् अहिले देखिया छ सर? देखेको त छैन पाउनु चाहिँ न्युज सेयर गर्नु त्यसलाई। हस् सर। न्यु सेयरमा जाँदाखेरि एउटा मात्रैलाई सेलेक्सन गर्ने जस्तो अप्सन देखायो यसले। ए भएन भएन ल ल अगाडिकै जानु सर भएन। हस् सर। यहीँ तपाईँले ड्रप गरेर देखाइदिनु न साथीहरूलाई। ए हुन्छ। अब मिनिमाइज गर्ने त्यो त्यसो गर्दाखेरि मिनिमाइज गर्दा नि डाइरेक्ट जान सक्दो रहन्छ क्या यो होइन। त्यसो भएर मिनिमाइज गरेर अर्कोमा नजानी न्युज सेयर गर्न पर्ने रहेछ हरेकचोटि। त्यसो भएर मैले यहीँनिर अहिले के आएको छ अहिले जियोजेब्रा आयो। त्यही जियोजेब्रा ल्याएँ। दुईटा आछ र दुईटा आछ स्क्रिन छैन सर छैन। यसैबाट म भन्छु मैले यो 2 को लागि ऱ्यान्डम बिट्विन 1 to 9 राखेँ। फर्स्ट डिजिट नम्बर यो यहाँ भएको 5 डिजिट मध्ये जुन 10,000 पोजिसनमा हुन्छ 1 10 100 1000 10,000 भनेपछि 10,000 पोजिसनमा भएको नम्बरको लागि ऱ्यान्डम बिट्विन गरेँ। त्यस्तै B = फेरि मैले ऱ्यान्डम बिट्विन भनेर सेम त्यो नम्बर पनि जति हुन नि सक्छ। त्यसो भएर 1,9 गरेर ऱ्यान्डम बिट्विन गराएँ। B भनेको सेकेन्ड नम्बर। अनि त्यस पछाडि म C = पनि ऱ्यान्डम बिट्विन गरेँ अनि 1,9 गरेँ। मैले यो नम्बर डिफाइन गर्नु यस्तो खाले नम्बर डिफाइन गर्न खोज्दैछु। त्यसको लागि अब मैले ब्याकग्राउन्ड साउन्ड आयो है। ब्याकग्राउन्ड साउन्ड आयो साथी। प्रिन्सिपल सर अनम्युट गरेर बोल्नु त अम्बिक सर। हस् सर। अब हामीले अझसम्म 3 वटा नम्बरहरू डिफाइन गर्यौं। सुरु गरौँ सर। अझसम्म हामीले डिफाइन गरेको यो 2 भनेको यो ऱ्यान्डम बिट्विन 1 बाट 9 सम्मको जुनसुकै नम्बर 2 को ठाउँमा हुन सक्छ। यो 4 को ठाउँमा पनि 1 बाट 9 सम्मको जुनसुकै नम्बर हुन सक्छ।
5 को ठाउँमा पनि 1 बाट 9 सम्मको जुनसुकै नम्बर हुन सक्छ। यो 2 अम्बिक 4 र सर। 5 को लागि हजुर यो बी र सी लाई त 0 to 9 गरिदिए पनि हुन्छ होला है? 0 to 9 गरे नि हुन्छ। 1 to 9 ए लाई हामीले ए लाई 1 to 9 गर्न कम्पलसरी भयो, किनभने सुरुको नम्बर 0 हुन भएन। सेकेन्ड र थर्ड को लागि 0 to 9 गर्दा पनि हुन्छ। 0 to 9 गर्यो भने यहाँ 2 0 0 भनेर पनि आउने भयो। ठिक हो, सरले भन् जस्तो 0 to 9 गर्दा पनि हुन्छ। 0 फर्स्ट को नम्बर छोडेर अरु नम्बरलाई 0 to 9 गर्दा हुन्छ। अनि त्यस पछाडि अब हामीले अब मैले प्रिन्सिपल हामीसँग यो जुन दिएको छ यो क्वेशनले हामीलाई दिएको यो 24,000 भन्ने नम्बर जुन छ त्यो नम्बर भनेको हाम्रो प्रिन्सिपल हो। यसलाई अब कसरी डिफाइन गर्ने भन्दा 2 into 10 को पावर 4, 4 into 10 को पावर 3, 5 into 10 to पावर 2 हुने भयो। त्यसो भएको हुनाले हामीले अब त्यसरी म्याथमेटिकल ल्याङ्ग्वेजमा यसलाई हामीले डिफाइन गर्न पर्यो। जस्तो यो 2 को पोजिसन यसलाई एक्सपान्डेड फर्ममा लेख्ने हो भने 2 भनेको यहाँ 1 10 100 1000 10000 10000 को पोजिसनमा छ भनेपछि 2 into 10 पावर 4 अनि 4 into 10 पावर 3, 5 into 10 पावर 2 गरेर 0 1 2 3 4 भनेपछि 10 पावर 0 10 पावर 1 10 पावर 2 10 पावर 3 10 पावर 4 भनेर जुन बच्चाहरूलाई हामीले सिकाउँछौँ एक्सपान्ड गर्न क्लास 2 3 मा पढ्नेलाई त्यही कन्सेप्ट युज गरेर अथवा हामीले 2 डिजिट नम्बर बनाउँदा दुईटा मात्रै छन् भने के गरिन्छ 10 पावर 0 र 10 पावर 1 हुने हुनाले 10x + y भन्छौँ। त्यस्तै कन्सेप्टले अब हामीले प्रिन्सिपल डिफाइन गर्छौँ a into 10 पावर 4 plus b into 10 पावर 3 plus c into 10 पावर 2 गरेर यहाँ टोटल 5 वटा डिजिट भएको हुनाले 10 पावर 0 अनि 10 पावर 1 10 पावर 2 10 पावर 3 10 पावर 4 सम्म जाने भयो। 10 पावर 4 सम्म जाने हुनाले हामीले अब के गर्ने भयो a into 10 पावर 4 plus b into 10 पावर 3 plus c into 10 पावर 2 गरेर यो नम्बरलाई डिफाइन गर्नेछौँ। त्यसरी नै यहाँ डिफाइन गर्नका लागि अब म यहाँ इनपुटमा गएँ। इनपुटमा गएर मैले के गरेँ भने हाम्रो प्रिन्सिपल p = लेखेँ मैले। अब हाम्रो त प्रिन्सिपल हो, त्यसो भएर प्रिन्सिपल p = a अनि इन्टु को लागि मैले शिफ्ट र 8 क्लिक गरेँ। a into 10 को पावर 10 लेखेर शिफ्ट 6 लेखेँ। a into 10 पावर 4 लेख्नु पर्यो प्लस अनि त्यस पछाडि सर एउटा एकछिन ल हजुर सर हजुर साथीहरु एउटा क्वेशन गरौँ न। अनि अब अलिकति हामीले बेच्चाले गरे जस्तो इन्टरेक्सन पनि गरौँ। जस्तो यो सरले किन यति लेख्दै हुनुहुन्छ, सरले कसरी एन्सर दिनुहुन्छ सर? ल किन यस्तो लेखेको प्लेस भ्यालुको कन्सेप्ट हैन नि, यहाँ सुन्नु न, सिधै सरले हामी जसरी अगाडि र्यान्डम मिटिङ नगरेर यसो गर्नु हजुर मैले बोलेको सुन्निएको छ है? सुनिरहनु भएको छ नि? हजुर हजुर सुनिरहनु भएको छ नि? किन यसो गर्नु पर्यो? मैले भनेको सुनिएन सर? सुनेको छैन भन्नु त सर। जस्तै कस्तो हुन सक्छ भने कुन उद्देश्यले यो गरिएको हुन सक्छ भने छुट्टा छुट्टै जस्तै 2 2 4 5 0 0 लाई र्यान्डम बिट्विनमा राखिदिने हो भने 2 को ठाउँमा 0 पनि आइदिन सक्छ। त्यसैले र्यान्डम बिट्विन राख्दा 0 आइदिन सक्छ। अनि पछाडिको नम्बरहरू लार्जेस्ट नम्बर आयो नम्बर त लार्जेस्ट 5 डिजिटको नम्बर 1 2 3 4 5 5 डिजिटको नम्बर त आउने भयो। अब यो 5 डिजिटको नम्बरलाई सल्भ गर्दै जाँदा हाम्रो एन्सर चाहिँ डेसिमलमा लामो डेसिमलमा आउन सक्छ, जसले गर्दा विद्यार्थीहरूलाई एक्चुअली एन्सर नआए जस्तो कन्फ्युजन हुने। सर यसो मैले सोध्न खोजेको सरले भनेको पनि ठिकै हो कि
जस्तो यहाँनिर हामीहरूलाई आउटपुट कति चाहिएको छ त्यो आधारले सरले त्यो गर्नुभएको क्या। जस्तो हामीले मान्नु यो सरले 5 डिजिट नम्बर बनाउँदै हुन्छ, अब यसै गरेर 6 डिजिट नम्बरको पनि त क्वेसन दिन सक्यो नि त। यहाँ तपाईँ 2 डिजिटको नम्बर मरिगए पनि आउँदैन। यहाँ आउँदैन सर, हो त्यो कुरा चाहिँ त्यो मेन पर्पज त्यो हो क्या सर। हामीहरूको रिक्वायर्ड नम्बर चाहिँ 5 डिजिटै बनाउनु पर्ने भएकोले गर्दा सरले यति दुःख गर्नुभएको क्या सर। सर सानो क्लासमा एक्सपान्डेड फर्म सिकाउँछौ नि, त्यहीबाट नम्बर फर्मेसन हुन्छ नि। हजुर त्यही त हो नि सर, होइन यो? त्यही हो सर, किनभने हामीहरूले यहाँनिर 5 डिजिट नम्बरको कम्पाउन्ड इन्ट्रेस्ट गर्दैछौँ क्या हामीहरू। नभए हामीले यदि रेन्डम बिट्विन राखेर सिधै एउटा नम्बर लियौँ भने यहाँ त्यसले जुनसुकै नम्बरहरू दिन सक्ने भयो, तर यति डिजिटको भन्ने त्यसले दिन सक्ने भएन। जस्तो अघि त्यहाँ सरले 1 to 9 गर्दा एउटा मात्रै दियो नि त, तर 24,500 त त्यसले आउटपुट दिँदैन थियो। सकिन्थ्यो सर ऱ्यान्डम बिट्विन त्यो 24,000 to 30,000 होइन त्यसो राख्दा मिल्थ्यो होइन, तर यस्तो चाहिँ हुन्थेन। यो पछाडि 0 आउने हुन्थेन, त्यो पछाडि 1 आउने 2 आउने जस्तो भयो भने त्यसरी बनाएको भए पनि एउटा आधार के हुन्थ्यो भने त्यसो गर्दा चाहिँ कस्तो भने पछाडि 24,501 आएर त हिसाब गाह्रो हुन्छ नि त, त्यो झ्याउ हुन्छ नि त्यो गरेर होइन सर। त्यही हो मेन उद्देश्य। यसको मेन उद्देश्य भनेको ऱ्यान्डम बिट्विन जस्तो 4 डिजिटको स्मलेस्ट नम्बर 10,000 भयो, लार्जेस्ट नम्बर 99,999 लेख्यौँ भने सुरुमा ऱ्यान्डम बिट्विन 10,000 to 99,999 गर्यौँ भने त्यो नम्बर चाहिँ 0 भएको लास्टमा नआउने, नआउँदाखेरि क्यालकुलेसनमा अलिकति गाह्रो हुने भन्ने कन्सेप्ट हो मेन। अम्बिक सर हजुर मैले चाहिँ होइन, हजुर मैले एउटा फाइल पहिला एउटा सेन्ड गरेको थिएँ, लास्टमा 0 आउने अर्को एउटा सजिलो तरिका छ क्या। हजुर भन्नु न। गर्नै पर्दैन हजुर। ए कसो गरे हुन्छ सर? ल एकचोटि तपाईँ टाइप गर्नुहोस् त। जस्तै अब हाम्रो यो 5वटा डिजिट भएको नम्बर चाहिने होइन हामीलाई, हजुर जसमा लास्टको 2टामा 0 हुनै पर्ने होइन। हजुर अब यो लास्टको 2टा 0लाई छोडेर अगाडिको 3टा डिजिटलाई हेर्ने, 3टा डिजिट त हाम्रो 100 देखि सुरु गर्नु पर्यो होइन। स्मलेस्ट 100 बाट 999 सम्म जानु पर्यो नि त अगाडिको 3टा डिजिट। हजुर त्यसैले ऱ्यान्डम बिट्विनमा इनपुटमा एकपल्ट टाइप गर्नुहोस् त। ऱ्यान्डम बिट्विन हेलो भन्नु 100 मिनिमम इन्टिजरमा 100 अनि म्याक्सिमममा 999। हजुर मिनिमममा 100 म्याक्सिमममा 998 राखेर इन्टर गर्नुहोस्। इन्टर गरेपछि त्यहाँ एउटा के आयो त हाम्रो 558 भनेको केले जनायो त्यसलाई? यो डी हैन। अब 100 डी गर्नुस्, 100 डी फेरि 100 इन्टु डी गर्ने, 100 इन्टु डी 100 डी 100 डी गरेपछि अब त्यो जुन 588 ई लाई राख्ने हो नि, सर पी को ठाउँमा ई राख्ने हो, ट्विनमा राख्दिने के ई लाई चाहिँ अब त्यहाँ युज गर्ने के। यसो गर्दा नि हजुरको कुरा बुझे एकदम। यो तरिकाले हुँदो रहेछ। यो तरिकाले गरेपछि त्यो पावरहरु केही पनि कन्सेप्टै चाहिएन नि। यो एकदम बेटर हो। ल के अरे हजुरले भनेको कुरा क्लियर भयो सर। अब त्यो अर्का दिन त्यही ट्राई गरौँ ल। अहिले मैले यति लेखिसके है, अगाडि बढे। अझै पनि केही भएको छैन अम्बिक सर? त्यही गरौँ। त्यही गरिदिनुहोस्। फोटो रहेछ भने किन त्यो पावर राखिराख्ने, त्यही गरिदिए पनि हुन्छ। पहिला मैले एउटा कम्पाउन्ड इन्ट्रेस्टमा यस्तै गरी गरेको थिएँ के फाइल। सबैले नगरेको भए ल त्यसै गरे है त मैले त्यसो भएदेखि। अब ऱ्यान्डम बिट्विन भनेर यो सरले भन्न खोजेको कन्सेप्ट अनुसार यहाँ सरले के भन्नुभयो भने सबैलाई क्लियर भयो होला। हामीले हेरियो लास्टका 3 डिजिट नम्बरहरू जुन छन् यी नम्बरहरू 1 10 100 यी 3वटालाई मात्रै ऱ्यान्डम गरिदियौँ भने के हुन्छ 1 बाट 100 बाट 900 सम्म राखिदियो भने। सर हजुर सर त्यो गर्दाखेरि लास्टका डिजिटहरु जहिले 00 मात्रै आउने भयो क्या। त्यो त बनाएकै 200 आउने हो नि त घनश्याम सर। हामीले बनाएको त्यो अगाडि पनि त्यही गराएको। लास्टको 00 आउने बनाएकै हो। ए ठिकै। नत्र अन्त टोटल ऱ्यान्डम गरेर गएको छ नि, अरु आउने भयो त। ल ठिकै छ हुन्छ। दुवैतिर एउटा कुरो मिलेको छ, ठीक छ। त्यसो गर्दाखेरि हेरियो 4 लाई र 5 बढा 0 आउँदैन। त्यसको लागि 0 to 9 अघि नवीन सरले भन्नुभएको कन्सेप्ट युज गर्नुपर्छ। यहाँ र यहाँ पनि 0 चाहियो भने यसरी नै एउटा गरौँ। सरले भने अनुसार हामीले सरले भन्नुभयो 100 मिनिमम बढ्दा 100 राख्ने भन्नुभएको छ। त्यही अनुसार
हजुर सर यहाँ यही गरौँ त्यसो भए। ठिक छ। ट्याक्कै 10,000 पनि आउन सक्छ। 10,000 पनि आउन सक्यो, 10,100 पनि आउन सक्यो। 100 बाट 900 सम्म हैन सर? हजुर 100 बाट 999 999 सम्मको नम्बर हुनु पर्यो। अनि त्यस पछाडि 100A गर्नु पर्यो। हजुर 100B 100B। अब हाम्रो यो सी भनेको प्रिन्सिपल भयो, यसलाई पी लेख्नु होला प्रिन्सिपल। सर त्यो एउटा अर्को आइडिया सिकाइदिनु न त्यहाँ सर। ये चाहिँ होइन कि सर? नवीन सर। ए होइन यो प्रिन्सिपल हजुर। ए अमित सर हजुर त्यसलाई त्यो सिधै एडिट गर्ने, त्यो के चेन्ज नभइकन एडिट गर्ने आइडिया। यसलाई क्लिक गर्ने अनि डाइरेक्ट टाइप गर्ने सर। होइन त्यहाँ माथि गएर गर्ने एउटा आइडिया आज मलाई राम्रो लागेको थियो। कुन सर? कोलन ड्यास दिएर क्या, कोलन ड्यास दिएर। मैले अलिक बुझिनँ। जस्तो तपाईँले त्यो बीलाई कोलन ड्यास दिएर भ्यालु मात्रै सिधै चेन्ज गर्न सकिने क्या, त्यो केही नबिगारिकन। ए त्यो त केही नगरे नि जति बेला नि हुन्छ सर। त्यो त पहिलाको भ्यालु बिग्रिन्छ नि त। बिग्रन्न। जस्तो मैले कोलन गराएपछि बिग्रन्न। जस्तो कोलन नराखी यो सुरुको नम्बर 8 छ नि सर। यो हामीलाई 8 भन्ने नम्बर अहिले चाहिएको छैन, एकछिन हेर्नु है त। ए इजिकल टु मैले 8 को 5 राखेँ भने त्यो एलाई 5 ले रिप्लेस गर्छ, केही हुन्न। यही भन्नुभएको कि कुन सर? जस्तो त्यसको जस्तो अहिले ए भन्ने छ नि, ए को हजुरले भन्न खोजेको ए इजिकल टु अर्को नम्बर राख्दिँदाखेरि ए को ठाउँमा जस्तो कोलन इजिकल टु भन्ने छ नि सर, त्यो कोलन इजिकल टु गरेर राख्दा र डाइरेक्ट राख्दा एउटै मिनिङ हुन्छ। यहाँ फङ्सनमा मात्रै चेन्ज हो। यहाँ त त्यो कोलन नराखिकन मैले ए इजिकल टु 2 गरेँ भने 2 मा चेन्ज हुन्छ। त इनपुट 2 बन्यो नि अहिले। ल हाम्रो यो बी भन्ने प्रिन्सिपल भयो है त। अब यो टाइम भनेको कसरी राख्नु पर्यो ल भन्नुहोस्। टाइम टी इजिकल प्रिन्सिपल कसरी बनाउनु भयो सर हजुरले? हजुर प्रिन्सिपल कसरी लेख्नु भयो त्यहाँ? यहाँ जे छ त्यसलाई छुनी अनि त्यहाँ अर्कै नेम छ भने जस्तो ए छ भने यसरी छुनी र अनि नाम चेन्ज गर्ने हो सर। यो तलको नम्बरलाई सिलेक्ट गर्नु अनि डाइरेक्ट किबोर्डबाट प्रिन्सिपल लेख्नु। बुझ्नुभयो? हजुर तपाईँले त्यो पी लेख्नु भएको छ नि, त्यो पी नै भए भइगयो नि त। पछाडि त्यो प्रिन्सिपलै नलेखेर पी नै लेख्दा पनि केही फरक परेन। झुकिनु भयो भने प्रिन्सिपलले लेख्यो पी लेख्यो हुन्छ। अमित सरलाई फटाफट जान गोविन्द सरले यो पी कहाँबाट आयो भन्नुभयो हैन? यो अल म्युट गरेर फटाफट गएन भने एउटा पनि सिकाइ हुँदैन। होइन सर त्यो सिकाइ भन्दा यो सिकाइ दिगो हुन्छ सर। नवराज सर यो हिसाब अप्ठ्यारो छैन कि नवराज सर? यो एनालाइसिस छ कि यहाँ बढी त्यहाँ यसलाई चाहिँ एनालाइसिस गरेर यहाँ तपाईँको अहिले फटाफट गर्दा यो 5-7 मिनट सकिहाल्नुहुन्छ अम्बिक सरले। यो केही पनि छैन, यहाँ हिसाब हेर्नु केही पनि छैन, यहाँ एनालाइसिस बढी छ क्या सर। यहाँ एकदम सर मैले एउटा क्वेसन सोधिहालेँ सर। म यहाँ डिस्कनेक्ट भएको थिएँ। अम्बिक सरले एउटा मात्रै भनिदिनु भए मात्रै हुन्छ मलाई। ए बराबर ऱ्यान्डम बिट्विन 1 to 9 गर्नुभएको थियो, अहिले फेरि त्यो 152 आयो सर। त्यो यो सर यो दुईटा मैले फाल्दिएँ है त। ल फेरि गएँ ल सरस्वती छुटेकाले हेर्नु होला। जस्तो सुरुमा ऱ्यान्डम हान्नु, ऱ्यान्डम बिट्विन अर्को मेथडले गरियो क्या सर। यहाँ अहिले निरज सरले सेयर गरेर 100 to 999 राखियो। ऱ्यान्डम बिट्विन 100 to 999 गरियो अनि इन्टर हानियो सर। अनि प्रिन्सिपल पी इजिकल टु 100A गरियो। 100A भनेपछि हाम्रो अहिले के गर्न खोजेको लास्टका 2 डिजिटहरु 0 ल्याउन खोजेको त्यही ल्याइयो। यो क्वेशनलाई लास्टमा 2 डिजिट 0 भयो भने हामीले खास 4 डिजिट नम्बर बनाएको क्या अहिले 5 डिजिट नम्बर। एकदम सर बुझ्छु सर। अब हामीले टाइम टी इजिकल टु गरौँ। टाइमको लागि ऱ्यान्डम बिट्विन के गर्नु पर्यो ल भन्नुस्? 2 देखि 8 सम्म 10 सम्म त्यही हिसाबले टाइम त यो क्लास 10 को कोर्स
3 इयर भन्दा बढी दिन पाइएन 2 र 3 हाम्रो करिकुलममा नि सर 3 वर्षको भन्दा बढी रहेनछ क्या मैले प्रफिट र्यान्डम बिट्विन 2 to 3 हाल्नु हुन्छ 1 2 3 हाल्ने भएको 1 इयर्स को नै होला 1 2 3 कम्पाउन्ड एनुअलीबाट 2 3 यो कम्पाउन्ड एनुअलीमा 1 इयर र 1 2 3 गर्न नि मिल्यो अब त्यस पछाडि यो रेटको लागि कति के छ कोर्समा ल भन्नुस् हाम्रो यो हिसाब गर्ने भन्दा नि कोर्ससँग रिलेटेड छ क्या सर यो कुरो 5 to 20 हो हाम्रो रेट कति हुनुपर्छ भनिएको छ कतिदेखि कतिसम्मको रेट सोध्ने करिकुलममा कुरा गरेको छ 20 सम्म होला सर अमिक सरले त्यो टी क्वालिटी के हान्नु अरे सर र्यान्डम बिट्विन 1 2 3 हाने सर 1 देखि 3 सम्म अब यो यस्तो अब हामीले यो रियल लाइफमा सोच्दाखेरि यो कमर्सियल बैंकले मिनिमम 3% देलान हैन 3 बाट 5 to 20 भन्दा बढी जानु पर्दैन होला 5 to 3 to 15 गर्दिए है त हुन्छ 20 सम्म पनि पनि हुन्छ के रे 20 सम्म हुने 20 राख्दिम त्यसो भए हुन्छ 20 राख्दा 20 लिन्छ रेटको लागि यही फिक्स रुल भएन के रे 3 to 20 हामीले आफ्नो विवेक प्रयोग गर्ने हो के यता जहाँसुकै म्याथ नै म्याथ घुसिया छ हामीले रियल क्वेशन बनाउँदा जे बनाउँछौं त्यही कुरा यहाँ आओस् भनेर हामीले सेटअप गर्नु पर्यो कमान्ड दिनु पर्यो अब मैले यसलाई इन्टर गरे है त त्यसरी गरौँ अब हाम्रो ए आयो के हामीसँग प्रिन्सिपल छ टाइम छ रेट छ अब एन्सरका लागि चाहिने कुराहरू सबै आइसके अब हामीलाई चाहियो टिचरको एन्सर भनेको कम्पाउन्ड अमाउन्ट टिचर एएनएस लेखे है त मैले टिएनएस भनेको टिचरको एन्सर भनेको कम्पाउन्ड अमाउन्ट भन्ने त टिचरले सोध्न खोजेको नि त्यो कम्पाउन्ड अमाउन्टको फर्मुला लेख्दिने त्यहाँ पी होल 1 plus r divided by 100 power t लेखौं ल यो टिचर एन्सर भनेर धेरै ठाउँ यही कुराहरू रिपिट हुन्छ त्यसो भएर पछि बानी परिन्छ हामी टिएनएस लेखे मैले टिचरले एक्सपेक्ट गरेको एन्सर भन्न खोजेको टिएनएस फर्मुला लेख्दिने त्यहाँ p होल 1 plus r by 100 कम्पाउन्ड अमाउन्टको फर्मुला कम्पाउन्ड अमाउन्टको फर्मुला क्वेशनले सोधेको कम्पाउन्ड अमाउन्ट छ त्यसो भएर त्यसको त्यो भेरिएबलको नाम टी एन्सर लेखियो केही नलेख्ने भने त्यसले एउटा भेरिएबल दिन्छ बी भन्ने हामीले आफूलाई चिन्न सजिलो होस् भनेर टी एन्सर लेखियो सरलाई म एउटा कुरा भन्नुला सर यो सरले हिसाब गर्न भन्दा पनि यो एमसीक्यू बनाउन खोज्दै हुन्छ क्या सर एमसीक्यू भनेको मल्टिपल चोइस क्वेशन विद्यार्थीहरूले ठ्याक्कै एन्सर आएर कति आउँछ भन्ने बनाउन खोज्नु भएको हो क्या यो हिसाब अमिक सर p into 1 plus r divided by 100 power t ए हस् सर फर्मुला रे फर्मुला हालेको यहाँनेर भ्यालु निकाल्छ अब यसले सोधेको कम्पाउन्ड अमाउन्ट सोधेको छ त्यसैको फर्मुला हालेको अब हामीलाई त्यसले त्यो एन्सर यहाँ अहिले त हामीलाई यसले देखाएन फ्र्याक्सनमा डेसिमलमा देखाउन अनि सक्थ्यो यो फ्र्याक्सनमा देखाइदियो घरिघरि त्यसले त्यसो गर्छ यहाँ अप्सनमा गएर राउन्डिङ नगराइ हेरौँ यसलाई मेरो त कमान्ड फेल हुन्छ त के कमान्ड भएर हुन्छ त यहाँसम्म यो टी एन्सरमा हामीले फर्मुला हालेका हौं यहाँसम्म गर्नुभयो होला है यसको फ्र्याक्सनमा देखायो किन हो यो फ्र्याक्सनमा हामीले अगाडिको त डिफाइन गर्ने बेलामा त्यसरी डिफाइन गरेपछि फ्र्याक्सन देखाउँदो रहेछ पछि यता आउँदा डेसिमलमै आउँछ हाम्रो यता ग्राफिक्स भ्यूमा डेसिमलमै आउँछ ठिकै छ त्यसो भए त यता मात्र फ्र्याक्सन देखाएको अब हामीले यहाँसम्म गरिसक्यौं भने यो जस अब एकैछिन सानो कुरा यहाँ लोजिकको कुरा के छ भने हाम्रो थोरै कुरा हामीले यहाँ बच्चाहरूले सोलुसन गरिसके पछाडि आउने एन्सर यो सपोज डेसिमल पछाडिको नम्बरहरू जति आए नि हुने क्या जस्तो 24,500 छ यहाँ 50,545.34456789 भनेर बच्चाहरूले क्याल्कुलेसन गर्दा डेसिमल पछाडिका कतिवटा नम्बर लिए भन्ने कुरालाई हामीले मेनली फोकस गरिदैन हामीले फोकस के गरिन्छ डेसिमल भन्दा अगाडिको मिल्यो भने
राइट डेसिमल भन्दा पछाडिको एक्ज्याक्ट हुन पर्दैन भनिन्छ। अब त्यस कारणले गर्दा यो टिचरले निकालेको एन्सरमा यदि डेसिमल पछाडि एक्ज्याक्ट एन्सर सपोज हाम्रो एन्सर 24,500 भए जस्तै सपोज मैले सिम्पल नम्बर लिएँ, हाम्रो यो एन्सर 5.13 छ रे, टिचरले निकालो 5.13, स्टुडेन्टले 5.14 निकालो, अर्को स्टुडेन्टले 5.002 निकालो भन्ने हामीले दुईटै स्टुडेन्टलाई एन्सर राइट हो भन्ने गरिन्छ। हामीले के गरिन्छ भने होल नम्बर पार्ट मिल्यो भने डेसिमल पार्ट नमिले पनि मार्क्स दिनुपर्छ भन्ने छ। त्यस कारणले त्यो कुरालाई एड्रेस गर्नका लागि हामीले अब यो टिचरको एन्सरलाई एउटा इन्टरभलमा डिफाइन गर्छौँ। कस्तो इन्टरभल भन्दाखेरि स्टुडेन्टले निकालेको एन्सर होल नम्बर भन्दा पछाडिको डेसिमल पार्ट जति आए पनि राइट भन्ने बनाउनका लागि एउटा इन्टरभल हामी नयाँ डिफाइन बनाउँछौँ। त्यो कुरा थोरै लोजिकल छ। त्यसको लागि के गर्ने भन्दा हामीले टिचरको एन्सर जति छ एउटा नयाँ भेरिएबल डिफाइन गरौँ, इनपुटमा जाउँ। यसको मेन रोल रहन्छ है। T1 भनेर मैले लेखेँ। T1 भनेको टिचरले निकालेको एन्सर जति छ टिचरले निकालेको एन्सर भन्दा -1 आए पनि 1 नम्बरको मात्रै फरक पर्यो। कम 1 नम्बर लेस आउन सक्छ स्टुडेन्टको। अनि T2 भनेको T2 इक्वल टु टिचरले निकालेको एन्सर भन्दा स्टुडेन्टले निकालेको एन्सर +1 हुन पनि सक्छ। टिचरले एक्ज्याक्टली डेसिमल पार्टमा जति क्याल्कुलेटरमा निकालेको छ स्टुडेन्टको डेसिमल सहित केही फरक नहुने भन्ने भयो भने टिचरको एन्सर स्टुडेन्ट एन्सरसँग म्याच हुनु पर्यो। यदि डेसिमल केस आयो भने त के हुन्छ, डेसिमल पछाडि त क्याल्कुलेटरमा कतिवटा डिजिट लियो त्यसले फरक पार्छ। त्यसकारणले मैले यो दुईटा नम्बरहरू भेरिएबल डिफाइन गरेको छु। यिनीहरूको अहिले पछि फेरि म एक्सप्लेन गर्छु। T1 भनेको टिचरको एक्ज्याक्ट एन्सर जुन छ क्याल्कुलेटरबाट आएको त्यो भन्दा 1 कम। यसो भनौँ न, यो जियोजेब्रामा के कुरा हो, जियोजेब्राकै एन्सर भनौँ न सर। यही फाइलमा मेमसिक्यु बनाउँदैछौँ नि त। यहाँनिर यो फाइलमा आउने एन्सर, यहाँ डेसिमल पछाडि आउने एन्सर जुन छ यसले दिने आउटपुट जुन छ त्यो आउटपुट सपोज 5 हो। एकछिनलाई मैले सानो नम्बर लिएँ, 5.3 आयो भने हामीले बच्चाले 5.4 लेखे पनि राइट दिनु पर्यो, 5.444 लेखे पनि राइट दिनु पर्यो, 5.3 लेखे पनि राइट दिनु पर्यो भन्ने कन्डिसन सेटअप गर्नका लागि टिचर्स एन्सर -1 र टिचर्स एन्सर +1 भनेको यो दुईटा बिचमा एन्सर आयो भने -1 गर्दा आउने एन्सर र +1 गर्दा आउने एन्सर बिचको नम्बर भनेपछि हामीले एउटा त्यस्तो रेन्ज डिफाइन गर्न खोज्यौँ जुन रेन्ज डेसिमल पार्ट पछाडिकोलाई त्यसले हटाओस्, एड्रेस गरोस्। त्यसको लागि यो हामीले बनाएका छौँ। यसको सबै सोलुसन सिद्धिए पछाडि अझै क्लियर होला। इनपुट आएपछि सरले अनि यसो गर्दा एकछिन है, पोइन्टमा नआउने एन्सर रहेछ एकछिनलाई चाहिँ अब 25,201 एन्सर आउने रहेछ। 25,200 लेखे नि एन्सर त 203 लेखे नै मिल्ने हो नि त्यसरी त फेरि होइन। बच्चाहरू यो हामीले अहिले यस्तो के अरे एउटा इन्टरभलमा डिफाइन गरिदिन्छौँ यसलाई। सरले भनेको कुरो डिस्कसन मैले कुरा बुझेँ सर, मैले कुरा बुझेँ। तर कस्तो होल नम्बर फ्र्याक्सन नम्बर त हो, होल नम्बर एन्सर आउने रहेछ। मैले उदाहरण लागि जस्तो 25 यसको एन्सर 24,500 को 24,505 आउने रहेछ। तर हामीले एन्सर दिने 24,504 आयो मिल्ने बनायो नि त। त्यो बेला त फेरि भएन। हामीले त्यसकारण मैले भनेको यो T1 को 10 - 0.09 त्यस्तो राख्ने कि भन्ने कुरा खोज्या हो। होल नम्बर यो लेस देनमा राखिन्छ कि सर रमेश सर? कन्डिसन टु सोमा लेस देनमा राखिन्छ। उताबाट गर्ने ठिक छैन। हजुरले भनेको कन्डिसन टु सो लाउनलाई मात्रै हो सर। यो सपोज स्टुडेन्टले क्या 24,500 एन्सर थियो, 24,500 नलेखी 499 लेखे पनि त्यसलाई राइटै दिनु पर्यो। नजिक पुग्यो, कसरी नजिक पुग्यो भन्ने हजुरको एनालाइसिस पनि एकदम मिल्दो हुन त त्यति नजिक पुगिसकेकालाई यसले राइट नै भन्छ। हामीले लेस देन र ग्रेटर देनको बिचमा त्यो एन्सरलाई राखिदिन्छौँ पछाडि। अब हामी यो इनपुट बक्समा गएर
यो क्वेसनमा भएकोलाई चेन्ज गरौँ है त क्वेसनलाई डबल क्लिक गरौँ अनि यहाँ भएको प्रिन्सिपल भनेको हाम्रो केले रिप्लेस गर्ने होला ल भन्नुहोस् यसलाई हटाएर यता अब्जेक्टबाट पी लाई क्लिक गरौँ पी क्लिक भयो अनि त्यस पछाडि यतापट्टिको 10% लाई हटाएर केले रिप्लेस गर्ने टु पनि टाइम पनि टाइम लाइन चेन्ज गराउनु पर्यो टी ले अनि 2 लाई घटाएर टी ले रिप्लेस गरौँ त्यस पछाडि यो रेट लाई नै हटाएर आर ले रिप्लेस गरौँ आर पर्सेन्ट भयो यसरी रिप्लेस गर्नु होला अब्जेक्टबाट अब मैले यो साइडको डेफिनेसनलाई भ्यालुमै राखेँ है सबैले गर्नुभयो होला त्यही भएर थोरै यहाँ यो त फ्र्याक्सनमा दिँदो रहेछ यो तरिकाले गर्दा है अघि मैले जसरी गरेको थिएँ त्यसरी त फ्र्याक्सन दिएको थिएन यहाँ के सेटिङ बिग्रियो होला मैले बिहान गर्दा फ्र्याक्सनमा आएको थिएन यहाँ चाहिँ फ्र्याक्सनमा आयो अब ठिक छ यतातिर फ्र्याक्सनमा आउँदैन यता एन्सरतिर ग्राफिक्समा आउँदैन भइहाल्छ अब यो रिप्लेस गरिसके पछाडि अब हामीले के गरौँ भने एउटा इनपुट बक्स लिएर आउँ माथिबाट बच्चाले एन्सर लेख्नका लागि एउटा इनपुट बक्स लिएर आउँ इनपुट बक्समा जानु होला यो 10 नम्बर टुलको इनपुट बक्स सधैँ ल्याइराखेको ठाउँमा जाउँ र यो स्क्रिनमा क्लिक गरौँ अब यहाँनिर हाम्रो एन्सर स्टुडेन्टको एन्सर के हुनुपर्ने हो कम्पाउन्ड अमाउन्ट हो त्यसो भएर कम्पाउन्ड अमाउन्ट लेखौँ कम्पाउन्ड अमाउन्ट इज इक्वल टु गरौँ यहाँनिर यो बक्समा लेख्ने भनेको खास स्टुडेन्टले हो त्यसो भएर लिङ्क स्टुडेन्ट एन्सरसँग लिङ्क गरौँ अघि हामीले उतातिर स्टुडेन्ट एन्सरको लागि एउटा भेरिएबल डिफाइन गर्नुपर्ने हो स्टुडेन्ट एन्सरको लागि एउटा भेरिएबल डिफाइन गरौँ है म एकचोटि ब्याक गएँ यहाँ हामीले स्टुडेन्टले केही एन्सर त लेख्छ नि त्यसको लागि हजुरहरू यो स्टुडेन्ट एन्सर लेख्नका लागि यहाँ जानु होला है यो इनपुट ल्याउन भन्दा पहिला स्टुडेन्टले लेख्ने एउटा ठाउँ भेरिएबल डिफाइन गर्नुपर्ने भयो त्यसको लागि यो इनपुटमा गएर स्टुडेन्ट एन्सर भनेर एउटा भेरिएबल डिफाइन गर्नुपर्छ त्यसको लागि म यहाँ गएँ र स्टुडेन्ट एन्सर एस लेखेँ मैले सम्झनको लागि स्टुडेन्ट एन्सर इज इक्वल्स टु जति लेख्दा पनि हुन्छ स्टुडेन्ट एन्सर 1 2 3 हो ल जति राख्दा नि भयो मैले 1 2 3 लेखेँ यस एन्सर स्टुडेन्ट एन्सर 1 2 3 केही नगरिकन स्टुडेन्ट एन्सर 1 2 3 भनेर यहाँ राख्नुभयो होला अब हजुरहरू यो 10 नम्बरको टुलमा गएर इनपुट बक्स बच्चाले एन्सर लेख्ने ठाउँ ल्याउनु पर्यो यहाँबाट त्यसको लागि यहाँ क्लिक गर्नु होला अब यसलाई क्लिक गर्न यहाँ क्लिक गर्नुहोस् र यो इनपुट बक्स लिएर आउनु होला इनपुट बक्सलाई ल्याउनुहोस् स्क्रिनमा क्लिक गर्नुहोस् क्लिक गरिसके पछाडि यहाँ कम्पाउन्ड अमाउन्ट लेख्नुहोस् एक्सममा कम्पाउन्ड अमाउन्ट इज इक्वल टु लेख्नु होला र यहाँनिर लिङ्क गर्दाखेरि हजुरहरूले त स्टुडेन्ट एन्सर भनेको जुन छ त्यसलाई लिङ्क गराउनु होला हजुरहरूले यो लिङ्क गराउने बेलामा यो स्टुडेन्ट एन्सरलाई लिङ्क गराउनु पर्यो यसलाई कम्पाउन्ड अमाउन्ट इज इक्वल्स टु स्टुडेन्ट एन्सर स्टुडेन्टले लेख्ने एउटा बक्स बनाउन लायौँ हामीले त्यसलाई लिङ्क गराउनु होला र ओके गर्नु होला त्यसो गरिसके पछाडि हामीलाई यो स्टुडेन्टले एउटा एन्सर लेख्ने ठाउँ आयो त्यो एन्सर लेख्दाखेरि अब हामीले त्यहाँ लेखेको एन्सर राइट र रङ हो होइन भन्नका लागि त्यसलाई त्यसको सेटिङ बक्स सानो बनाउने ठुलो बनाउने कसलाई कन्डिसन हामीले राख्न सक्छौँ यसलाई क्लिक गरेर यसको मात्रै साइज बढाउन यसलाई थोरै यसरी मुभ गराउन खोज्नुभयो भने हामीलाई यहाँ माथिबाट यसको साइज बढाउने अप्सन दिन्छ यसले अब मैले के गरेँ भने अब हामी यहाँ टेक्स्ट ल्याउँ यहाँ गएर यसबाट टेक्स्ट लिएर आउँ टेक्स्ट ल्याउनका लागि एबिसी लिएर आउँ
र त्यो एबिसीमा हामीले दुईटा त्यहाँ राख्ने एन्सर राइट भए कङ्ग्रेचुलेसन, रङ भए ट्राई अगेन भन्ने बनाउन खोज्दैछौँ। त्यसको लागि त्यो टेक्स्ट बक्स लिएर आएर त्यो टेक्स्ट बक्समा यहाँनिर हजुरहरूले यहाँनिर गएर टेक्स्ट बक्स ल्याए पछाडि टेक्स्ट लेख्नभन्दा पहिला यहाँनिर यसलाई क्लिक गरेर साइज ठुलो बनाउनु होला। पछाडि बनाए पनि हुन्छ, मैले सुरुमै बनाउने भने। अब हामीले त्यो टेक्स्ट बक्स भित्र कङ्ग्रेचुलेसन लेखौँ। बच्चाले एन्सर मिलायो भने कङ्ग्रेचुलेसन आओस् भन्न खोज्यौँ। कङ्ग्रेचुलेसन्स लेखौँ अनि ओके गरिदिउँ। यो कङ्ग्रेचुलेसन लेख्नुभयो होला। अब कङ्ग्रेचुलेसनलाई हामीले यो डेकोरेसनमा गएर साइज बढाउँ। यहाँबाट लार्ज बनाएँ मैले यो कङ्ग्रेचुलेसनलाई। अब त्यस्तै गरेर मैले यो कङ्ग्रेचुलेसनको ब्याकग्राउन्ड येलो राखेँ, फन्टहरू चेन्ज गरेँ, ग्रिन बनाएँ। यसरी ब्लू बनाउने डेकोरेसन गर्न सकियो। यो गरिसके पछाडि फेरि अब यहाँ गएर ट्राई अगेन ल्याउनु होला। फेरि इनपुट ल्याउनुहोस्, टेक्स्ट ल्याउनुहोस्। त्यो टेक्स्टमा यहाँबाट लार्ज बनाएर फन्ट त्यहाँनिर ओप्स ट्राई अगेन लेख्नु होला। ओप्स ट्राई अगेन। ट्राई अगेन भनेर लेखिदिनु होला। लेखिसके पछाडि यो ट्राई अगेनको पनि हजुरहरूले कलर चेन्ज गर्ने डेकोरेसन गर्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्ड पनि येलो नै राखेर यसको फन्टलाई राता बनाइदिन सक्नुहुन्छ, रेड कलर। र यो दुईटालाई एकै ठाउँ ओभरल्याप गरेर राखिदिन सक्नुहुन्छ। यो जहाँ छ त्यहीँ ओभरल्याप गरेर राख्न सक्नुहुन्छ। यसलाई अझै ठुलो बनाउँछु भन्ने हो भने यहाँबाट हामीले भेरी लार्ज गरेर ठुलो बनाउन पनि सक्छौँ। अब यो अप्सलाई क्लिक गरेर यो लार्जलाई भेरी लार्ज अथवा एक्स्ट्रा लार्ज गर्न सक्छौँ। अब यो अप्सलाई र कङ्ग्रेचुलेसनलाई एक अर्कामा खप्टाइदिनुहोस् र के गर्नु होला भने अब मैले सेलेक्सन त्यो दुईटा त ओभरल्याप भयो, सिलेक्सन गर्न छ। अब सिलेक्सन गर्दा यताबाट सिलेक्सन गर्छु मैले। यहाँनिर यो मैले कङ्ग्रेचुलेसनलाई एकचोटि सिलेक्ट गर्छु यो अल्जेब्राबाट र त्यसको कन्डिसन टु सोमा जान्छु। फेरि म यो टेक्स्ट 3 अप्स ट्राई अगेन भन्ने छ, ट्राई अगेनलाई मैले अल्जेब्राबाट सिलेक्ट गर्छु। यहाँ त हाम्रो के भयो छ, कङ्ग्रेचुलेसन र ट्राई अगेन दुइटै ओभरल्याप भएर छोपिएको छ। पाले पालो देखियोस् भनेर बनाउँदैछौँ हामीले। एकचोटि ट्राई अगेन देखियोस्, अर्कोचोटि कङ्ग्रेचुलेसन देखियोस्। राइट भयो यहाँ राख्ने एन्सर, स्टुडेन्टले राखेको एन्सर यदि राइट भयो भने हामीलाई कङ्ग्रेचुलेसन आओस्, रङ भयो भने ट्राई अगेन आओस् भनेर बनाउँदैछौँ हामी। त्यसका लागि सिलेक्सन अल्जेब्रामा गएर सिलेक्सन गर्ने। यहाँ छोपिएको हुनाले अल्जेब्रामा गएर सिलेक्सन गर्न सक्छौँ। अब मैले अल्जेब्रामा गएर यो कङ्ग्रेचुलेसन सिलेक्ट गरेँ र राइट क्लिक गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ। अब यो अब्जेक्ट प्रोपर्टिजमा हामीहरू एडभान्समा जाउँ। एडभान्समा गएर कन्डिसन टु सोमा जाउँ। हामी अब कन्डिसन टु सोमा जान्छौँ। यो कन्डिसन टु सोमा जाउँ। यो कन्डिसन टु सोमा हामीले राख्नभन्दा पहिला हेरी नम्बरहरूलाई हेरौँ। यो T1 भनेको हाम्रो एक्ज्याक्ट एन्सर भन्दा लेस देन 1 छ। T2 भनेको एक्ज्याक्ट एन्सर भन्दा ग्रेटर देन 1 छ। त्यसरी यो T1 र T2 को हाम्रो एन्सर T1 र T2 को बीचमा स्टुडेन्टको एन्सर आयो भने टिचर एन्सर भनेको एक्ज्याक्ट कम्पाउन्ड अमाउन्ट हो।
टिचर एन्सर टी एन्सर भनेको एक्ज्याक्ट कम्पाउन्ड अमाउन्ट हो। त्यो भनेको फर्मुला क्याल्कुलेसन गरेर यो कम्प्युटरले दिएको एन्सर हुने भयो। डेसिमल कति नबिगारिकन जियोजेब्राले दिने एन्सर भयो। त्यो एन्सर भन्दा 1 कम T1 हो। T2 भनेको कम्पाउन्ड अमाउन्टको एक्ज्याक्ट एन्सर भन्दा 1 बढी हो। डेसिमललाई एड्रेस गरोस् भन्नका लागि हामीले T1 र T2 डिफाइन गरेका छौँ। यो T1 र T2 को बिचमा यदि स्टुडेन्टको एन्सर आयो भने कङ्ग्रेचुलेसन आओस्, अदरवाइज ट्राई अगेन आओस् भन्ने बनाउन चाहन्छौँ हामीले। त्यसका लागि हामीले अब के गर्छौँ भने यो कन्डिसनमा लगेर के राख्ने होला, ल मलाई भन्नुहोस् त। यो कन्डिसनमा के राखौँ? कङ्ग्रेचुलेसनको के भएको बेलामा कङ्ग्रेचुलेसन आओस्? T1 भन्दा ठुलो, T2 T1 lesser equal to A and answer lesser equal to T1 र लेस देन मात्रै लेख्दा हुन्छ, किनभने त्यहाँ 1 राखेको हुनाले। T1 र T2 को बिचमा स्टुडेन्ट एन्सर आयो भने यस एएनएस इक्वल टु भन्नु भने अघि रमेश सरले भने जस्तै इरर ठुलो आउँछ क्या। लेस देन भन्नु भने चाहिँ त्यस्तो डेसिमलको मात्रै इरर आउँछ। हजुर। अब T1 र T2 को बिचमा स्टुडेन्टको एन्सर छ भने कङ्ग्रेचुलेसन आओस्, अदरवाइज कङ्ग्रेचुलेसन नआओस् भन्ने कन्डिसन हामीले यहाँ सेट गऱ्यौँ। अब मैले यसलाई इन्टर गरेँ है त। T2 बनाउन न त्यसलाई। हजुर T2 बनाउनु। T2 ठिक छ। त्यहाँ टी एन्सर होला सर, एस एन्सर भयो। स्टुडेन्टको एन्सर हो नि, यहाँ त हामीले कङ्ग्रेचुलेसन त स्टुडेन्टले लेखेको बेला भन्ने हो नि सर। त्यहाँ स्टुडेन्टको एन्सरै हो सर। हामीले टिचरको एन्सर चाहिँ मापदण्ड एन्सर मात्रै पहिले पत्ता लाग्यो क्या सर। यो एमसीक्यू क्वेसन बनाएको हो कि सर, त्यही भएर यो सर यो T1 र T2 भनेको टिचरको एन्सर हो। टिचरको एन्सरका दुईटा T1 र T2 भनेका टिचरको एक्ज्याक्ट एन्सर भन्दा 1 बढी र 1 कम भन्दा बिचमा स्टुडेन्टको एन्सर बस्यो भने राइट होस्, कङ्ग्रेचुलेसन होस्। बुझ्नुभयो सर? हजुर बुझेँ सर। अब मैले यसलाई इन्टर गरेँ है त। मैले यसलाई इन्टर गरेँ। अब म यो माउसले फेरि म के गर्छु भने अल्जेब्रामै गएर मैले यसलाई यो टेक्स्ट 3 लाई सिलेक्सन गर्छु। टेक्स्ट 3 सिलेक्सन गरेँ भने कन्डिसन टु सोमा गएर फेरि लेख्नु पर्यो। कन्डिसन टु सोमा अब हामीले के लेख्ने? अब अघिको ट्यागको उल्टो लेख्नु पर्यो। अघि जे लेखेका थियौँ त्यसको उल्टो। T1 भन्ने नम्बर स्टुडेन्ट एन्सर भन्दा ठुलो हुनु पर्यो, ग्रेटर देन यस एन्सर। अघि ट्यागको जे लेखेका थियौँ त्यो भन्दा ट्यागको उल्टो प्याटर्नमा जानु पर्यो। अनि त्यो हुनु पर्यो कि के हुनु पर्यो भन्दा T2 भन्ने एन्सर हामीले त्यहाँ अघि लेखेको कन्डिसनमा के थियो? T1 र T2 को बिचमा यस एन्सर परेको थियो भनेपछि यस एन्सर T2 भन्दा ठुलो हुनु पर्यो। बुझ्नुभयो? म यहाँ नत्र यसो गरेर बुझाउँछु एकचोटि। यो यो जे छ त्यसलाई मैले कपी गरेँ है त, त्यसको उल्टो बनाउन खोज्दैछु मैले। कन्ट्रोल C गरेँ। अब मैले यो ट्राई अगेनलाई क्लिक गरेँ। अघिको कुरा के थियो त्यो पेस्ट गरेँ मैले। अघिको कुरालाई उल्टो बनाउनु पर्यो। उल्टो बनाएपछि T1 भन्दा आउटतिर पर्नु पर्यो भनेर त लेस देनलाई ग्रेटर देन बनाउनु पर्यो। अनि यसलाई यो डिफरेन्ट भएको हुनाले डिस्जोइन्ट गर्नु पर्यो। त्यसको लागि अर ल्याउनु पर्यो। अर लिएर आएर अनि एन्सर अनि ग्रेटर देन बनाउनु पर्यो। अब यहाँ नट नेगेसन साइन अगाडि राखिए पनि हुन्थ्यो, त्यसले कहीँ प्रब्लम देखाउँदो रहेछ। त्यसो भएर म यसरी गरेँ। यहाँनिर हाम्रो
टी एन्सर T1 भन्ने नम्बर जुन छ त्यो नम्बर यस एन्सर T1 भन्दा बाहिरतिर गयो ट्राई अगेन होस्। T1 र T2 को बीचमा यस एन्सर छ भने कङ्ग्रेचुलेसन आउने भनेर अघि भन्यौ। अहिले T1 र T2 को बीचमा हैन, यस एन्सर T1 भन्दा पनि सानो कि यस एन्सर T2 भन्दा ठुलो बाहिरपट्टि पर्नु पर्यो। त्यस्तो भइदियो भने हाम्रो कङ्ग्रेचुलेसन भन्न खोजेको हाम्रो यहाँनिर त्यो बीचमा यस एन्सर छ। यहाँनिर यहाँभन्दा बाहिरतिर अथवा यहाँभन्दा बाहिर यो बीचको भागमा मात्रै आइदियो भने हाम्रो यस एन्सर के अरे कङ्ग्रेचुलेसनमा यो बीचमा नभइकन बाहिरतिर लाग्यो भने त्यति बेला हामीलाई ट्राई अगेन भन्नुहोस् भन्न खोजेको हामीले। त्यसको लागि हामीले के गर्यौँ, हाम्रो यो लिमिट भनेको त T1 छ, यो बोर्डर, अनि यताको बोर्डर भनेको T2 छ। T1 र T2 बीचमा ग्याप भनेको 1 को 2 को राखेका छौँ लेस देन, बीचमा यस एन्सर छ। यस एनएस छ। अब यो बाहिरपट्टिलाई के भन्नु पर्यो भन्दा T1 भन्ने नम्बर बाहिरतिर पर्नु पर्यो। T1 नम्बर भन्दा यस एन्सर के हुनु पर्यो, आउटतिर पर्यो। T1 ठुलो भयो यस एन्सर भन्दा भन्न खोजेको। भनेपछि यो T1 यतातिर पर्छ भन्नको लागि के गर्नु पर्यो, यता बोर्डर भनेको T1 भन्ने नम्बर यस एन्सर भन्दा ठुलो भयो अथवा T2 भन्ने नम्बर यता आउने T2 भन्ने नम्बर यस एन्सर भन्दा सानो भयो भनेर यसले हामीलाई डिफाइन गर्छ। त्यही कुरा लोजिक लगायौँ। मैले यसलाई इन्टर गरेँ। यो साइन कहाँबाट आउँछ? यो यता अल्फा भन्ने सिम्बल छ, यसलाई हजुरले थोरै तान्नु होला। यो यता तान्यो भने देखिन्छ, उता गयो भने छोपिन सक्छ घरिघरि। 6 मा मैले कहाँ हुन्छ कहाँ साइन देखेँ। क्लिक गर्नु पनि देखिन्छ सर। 6 मा त्यो छैन के? तलपट्टि किबोर्ड छ नि, भर्चुअल किबोर्ड सर। तलपट्टिको किबोर्डमा छ सर सजिलै। यहाँसम्म भयो होला है। अब मैले यसलाई इन्टर गरेँ। अब मैले यहाँनिर यो एन्सर स्टुडेन्टले लेख्ने एन्सर जे छ त्यहाँ गएर एक्ज्याक्ट एन्सर लेख्छु। हाम्रो एक्ज्याक्ट एन्सर कति हो भनेर अब हामीले थाहा पाउनका लागि हामीले यहाँ यो एन्सर लेख्यौँ भने यो टिचर्स एन्सर भन्ने यसले डेसिमलमा दिएन, समस्या बनायो त हामीलाई। यहीँ भएको फ्र्याक्सन फर्ममै लेख्नु पर्ने भयो। इनपुट बक्समा नआउने डेसिमलमा दिन्छ सर, मतलब त्यतिकै दिन्छ? होइन, डेसिमलमा अर्को तरिकाले गर्दा डेसिमल दियो थियो। टेक्स्ट बक्समा लाँदाखेरि दिँदो रहेछ फेरि। ठिक छ। मैले अघि सुरुमा सर माथि अप्सनमा छ कि त्यो फ्र्याक्सन फर्म भएर हो कि त हेर्नु नि, त्यहाँ डेसिमल फर्म बनाउनु न। डेसिमल फर्म गरेको छैन सर, त्यस्तो त सेटिङ। सर एउटा काम गर्नु न, हजुर त्यो आर्ट्समा यो फ्र्याक्सनमा डेसिमलमै छ मेरो त्यस्तो। हजुर त्यहाँ जे छ त्यही टाइप गरिदिनु कि फ्र्याक्सनमै आफै डेसिमल बनिहाल्छ नि त्यहाँ। त्यही गर्न लाग्छ सर। त्यो आन्सरमा 0.5 थप्दा करेक्ट भन्छ। 5.4 सर यसमा T1 को एक्ज्याक्ट भ्यालु राख्दाखेरि त के पनि आउँदैन। 2 3 बाइ 1 2 5 0 या T1 राख्ने हैन नि सर, T1 र T2 को बीचको राख्ने हो। हैन, त्यो कङ्ग्रेचुलेसनको लागि भयो नि। त्यही त नि, कङ्ग्रेचुलेसनको लागि T1 भन्दा मिलाउनु न सर। अब 8 4 हटाइदिनु। आयो सर, कङ्ग्रेचुलेसन आयो। त्यही त नि, T1 राख्दा आउँदैन, T2 राख्दा नि आउँदैन। T1 र T2 को बीचको नम्बर राख्दा आउँछ। अनि डेसिमलमा पनि आयो सर। त्यही त नि, डेसिमल पनि हटाइदिनु सर। डेसिमललाई डेसिमल पनि हटाउनु न सर। हस् सर, यो डेसिमलमा राउन्डिङ 2 गराइदिउ न। यो डेसिमल हटाएर हेर्ने सर। विद्यार्थीले त जे पनि लेख्न सक्छन् नि त, यहाँ त विद्यार्थी लेख्ने हो। यहाँ 8 राखेको त्यो डेसिमल हटाइदिनु नानी र के भन्छ त्यहाँ अघि सरहरूको कुरो यही त थियो, रमेश सरले भन्नु हो। यसलाई मान्नु नि त, यसले 3 5 लाई यसले मान्दैन।
यो 3 भन्दाखेरि मान्दैन। मानेन नि कुरो। रमेश सर क्लियर भयो नि आयुब सरले भन्नुभएको कुरो। हजुर 3-5 लाई पनि मान्दैन त्यसले, त्यो लेस देन भएकोले गर्दा हैन। 3-5 मानेन, अब 4 चाहिँ मान्छ। किन मानेन त सर? भने त्यहाँ अर्कै नम्बर मिस्टेक हान्यो होला। अब यो कुरा यो पाटो अहिले पछि एन्सर हानौला। अब अर्को पाटोतिर लाग्यो। अब एउटा समस्या यहाँ त सरको गयो त, किन गयो सर? मेरो गएको थिएन अघि। यो तपाईको यहाँ 0 हुँदाखेरि गयो त अहिले यो ट्राई अगेन। ट्राई अगेन 0 हुँदा गयो सर। 0 राख्नु त। खाली हुँदा गयो नि सरको यहाँ। मेरो गएन त अघि। खाली हुँदा जान्छ। यहाँ केही नि नहुँदाखेरिलाई हामीले डिफाइन गर्न बाँकी छ सर। केही नहुँदा मेरो त त्यसै हराइरहेछ। तपाईको पनि हराइरहेछ सर, मेरो त हराएन अघि। केही नहुँदा दुवै खाली हुन्छ। हटो त फेरि के भएर हटो यो? यो केही नि राखेन भने अनडिफाइन हुन्छ, त्यही भएर सर। त्यसमा T1 को एक्ज्याक्ट भ्यालु राख्नुस् त। T1 को एक्ज्याक्ट भ्यालु सर सोधेकै क्वेशन हो। एकैछिन है, मैले यो अघि यो T1 भन्ने नम्बर राख्न पाइन्न क्या। T1 भन्दा T1 र T2 को बीचको राख्ने हो सर। अघि हामीले कन्डिसन 2 अम्बिक सर 0.9 सम्म कन्सिडर गरिने भयो। टी एन्सरलाई क्लिक गर्नु त। हजुर त्यो टी एन्सरलाई क्लिक गर्नु त। टी एन्सर ल सर। अब्जेक्टिभ प्रोपर्टीमा जानु त, त्यहाँबाट ल अल्जेब्रामा जानु त। अल्जेब्रिक प्रोपर्टीबाट अल्जेब्रामा सिम्बोलिक हटाउनु त, डेसिमल आउँछ। ल त्यो आफै जनक सरले ल ठिक छ। ल धन्यवाद सर। अर्कोलाई सबैलाई एकैचोटि गरेँ मैले। डेसिमलको 1 स्थान रहेछ, प्लेस रहेछ तपाईको। 2 3 बनाउनु न त्यहाँ। हस् ल 2 थियो के सर? राउन्ड अफ अर्थ आएर छ के? ल ठिक छ। अब सरहरूले के भन्नुभयो भने यो T1 एक्ज्याक्ट राख्दाखेरि आउँदैन भन्नुभयो। हामीले अघि यो कङ्ग्रेचुलेसनको लागि कन्डिसन 2 सो के बनाएका छौँ? ट्राई अगेन को लागि त हुनु पर्यो नि। ट्राई अगेन केही नि छैन। यो सेटिङ बनाउन हामीले बटन ल्याएर अब बनाउँछौँ क्या सर। एकैछिन कुर्नुहुन्छ, एकैछिन कुर्नुहोस् न। हस् हस् ल ए ओके लिएर आउनुहोस् अब। ल यहाँबाट यो बटन लिएर आउँ है। बटनबाट बनाउँछौँ सर त कुरा, बाँकी कुरा। यहाँ यो बटन ल्याउने ठाउँ यहाँनिर गएर न्यू क्वेसन लेख्नु होला। न्यू क्वेसन लेख्नुहोस्। अब स्क्रिप्टमा के लेख्ने होला? हामी सधैँ लेखेका कुरा। अपडेट कन्स्ट्रक्सन एउटा अघि सरले भन्नुभएको कुराको एड्रेस कहाँबाट हुन्छ भने यस एन्सर भन्ने अनडिफाइन हुँदाखेरि पनि आओस् भन्नु। यस एन्सर इज इक्वल टु व्हाट हुँदाखेरि पनि यो त गल्ती भए ट्राई अगेन आउने। सबै कन्ग्रेचुलेसन ठिकै छ सर। खाली हुँदा केही नदेखाउनु, राम्रै देखिया जस्तो लाग्यो। खाली हुँदाखेरि केही अनडिफाइन भयो त केही नआएकै ठिक भयो। नत्र भने यहाँ यसो गर्दा हामीले यसलाई न्यू क्वेसन गर्यो भने खाली भयो, हरायो नि। खाली छ केही नि, ट्राई अगेनै हुने भएन क्या। खाली हुँदा त केही नि हुने भएन। सेकेन्ड कन्डिसन के राख्यौ सर? STNS सर त्यहाँ के रे त्यो बटनमा अपडेट कन्स्ट्रक्सन मात्रै लेख्या हो नि सर। कि यो लेखेको सर यो अन क्लिकमा यो यस एन्सर केही नहुँदा नि गायब होस् भन्न खोजेको। यो चाहिँ हामीले अर्कोतिरबाट सेटिङ मिलाइसकेका थियौँ के अरे। यो सेकेन्डको नलेखे नि हुन्छ। ल
अब त्यस पछाडि हाम्रो अब यसलाई अब हल्का डेकोरेसनका कुराहरू हुन्। अब यो एप्लेटमा लानका लागि सुरक्षित राख्नु होला। पछाडि एप्लेटमा लान क्लासरुममा लानका लागि अर्को दिन हामी डिस्कस गर्नेछौँ। ल सर त्यो अर्को नम्बर हाल्नु त त्यहाँनिर। ल अब त्यहाँ भएको एन्सर हाल्नु न। हजुर नम्बर हाल्नु न कुनै एउटा। 102812.57। ल न्यू क्वेसन गरौँ त। अब न्यू क्वेसन गरे पछाडि त्यहाँ हराउनी बनाउन खोजेको सर। यो अहिले बक्स खाली भयो नि सर। यो बक्स खाली केले गर्यो भने यो न्यू क्वेसन भन्नेमा हेरियो लास्टको लेखेकोले बक्स खाली गराएको सर। हो त्यही त मैले त्यही भन्न मेरोमा त त्यसै भयो सर, खाली यो तल्लो लेखे छैन मैले, त्यतिकै भाग्यो। पहिला केही लेख्नु न, पहिला केही लेख्नुहोस् अनि भाग्दैन होला। T2 को मान ठ्याक्कै राख्दा के हुन्छ अम्बिक सर? T2 राख्दा नि मिल्दैन सर। T2 र T1 राख्ने होइन, त्यो बीचको नम्बर राख्ने हो नि। हाम्रो त T2 ठ्याक्कै राख्ने हो भने चाहिँ कुनै नै आउँदैन, कन्ग्रेचुलेसन नै आउँदैन, ट्राई अगेन नै आउँदैन है। कन्डिसन 2 सोमा इक्वल टु पनि हाल्दिनु पर्छ ट्राई अगेनमा। सर अम्बिक सर यानी चाहिँ के हामीले यो करेक्ट एन्सर ल्याउनको लागि हामीले टिएनएस लेख्ने हो कि अथवा के लेख्ने हो? मैले नबुझेको कुरा। करेक्ट एन्सर लेख्नको लागि सर T1 र T2 को बीचमा आयो भने ठीक छ, नत्र गलत छ भन्ने हो के सर। T1 इज लेस देन स्टुडेन्ट एन्सर, एस एन्सर इज लेस अर इक्वल्स टु T2 गर्न पर्यो। T1 इज लेस अर इक्वल्स टु स्टुडेन्ट एन्सर इज लेस अर इक्वल्स टु T2। T1 र T2 देखको बीचमा स्टुडेन्टको एन्सर आयो भने करेक्ट भयो, त्यसलाई कङ्ग्रेचुलेसन दे। होइन भने त्यो भन्दा अरु आयो भनेपछि ट्राई अगेन भन्ने हो। हामीले कन्डिसन त्यही सेट गर्ने हो। यस्तो यो 0 त एक्युरेट एन्सर हुन्छ नि त। विद्यार्थीले त एक्युरेट लेख्न सक्दैन। जस्तो 483.24 लेख्न सक्छ, 21 लेख्न सक्छ विद्यार्थीले, 23 लेख्न सक्छ। हो त्यो इररलाई करेक्सन गर्न खोजेको क्या सर। हामीले एउटा मात्र एन्सर बनाएर ठ्याक्कै डेसिमल पछाडि यही फिक्स डेसिमल पछाडि नआउने भइदिएको भए हामीले फिक्स एन्सर लेखेर त्यो आएपछि ठीक, त्यो नआएपछि गलत भन्ने थियौँ। तर यहाँ त डेसिमल भन्दा पछाडि धेरै संख्या आउने भएको हुनाले कोही विद्यार्थीले डेसिमल पछि 2टा अङ्क लेख्ला, कोहीले 3वटा अङ्क लेख्ला, कोहीले डेसिमल पछि लेख्दै नलेख्ला। त्यसकारण ती सबै एन्सरलाई ठीक मान्न पर्ने भएको हुनाले हामीले त्यो रेन्ज बनाएको। बुझियो सर। सर यो अपडेट कन्स्ट्रक्सन भन्दा तल्लो अर्को अप्सन के थियो? अर्को इक्वल टु स्टुडेन्ट आन्सर इज इक्वल टु व्हाट? यस एन्सर इज इक्वल टु व्हाट? के थियो सर? कस्तो अरे? यस एन्सर इक्वल्स टु व्हाट भन्ने हो। कुनमा? अपडेट कन्स्ट्रक्सनको सेकेन्डमा 2 नम्बरमा नलेख्दा नि हुन्छ भन्नुभएको सर। भन्नु चाहिँ हुन्छ, अगाडि बढौँ सर। सर यो भ्याइयो सर। हेलो सर। हजुर हजुर अमिक सर के भयो? मेरो म्युट भएर छ के त्यो। यो तपाईको इनपुट बक्स ठुलो बनाउनु न। हुन्छ सर। अब यसको लागि सेम प्रोसेस गरौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जाउँ। अब यहाँ स्टाइलबाट चेन्ज गरौँ ल। अब हामीलाई 5 डिजिट नम्बरहरू लिएका छौँ, त्यो 6 क्यारेक्टर बनाइदिए नि हुन्छ। अनि यसलाई सेन्टर बनाएर यसको साइज बढाइदिँदा हुन्छ।
ल अब यो यहाँसम्म सबैलाई क्लियरै भयो होला है? सर त्यो इमेज जोडेको कुरो भन्नु त सर, त्यो न्यू क्वेसनमा। हजुर सर, त्यो न्यू क्वेसनमा त्यो लगेर जोडेको कुरो यसो भन्नु त सर। त्यो स्टाइलमा जाने सर, स्टाइलमा जाने। हजुर। अनि यहाँबाट इमेजेस लिने। अनि स्टाइलमा त हाम्रो त छैन त सर। इमेजेस भन्ने हुन्छ तल स्क्रोल डाउन गर्नु त। होइन हाम्रोमा त त्यहाँ के देखिया छ भन्दा तपाईको के रे इनपुट बक्स लेन्थ र अनि त्यसपछि सेट होरिजन्टल अलाइनमेन्ट मात्रै छ सर। नमराज सर तपाईले यो के रे ओके बटनलाई क्लिक गरेपछि मात्र त्यो आउँछ। तपाईले माथि लाइनलाई क्लिक गर्नु भएको छ भनेपछि त्यो स्टाइल आउने हो। तपाईले ओके बटनलाई यो ओके बटन छ नि हाम्रो न्यू क्वेसन भन्ने हो, त्यसलाई पहिला क्लिक गरिसकेपछि अनि बल्ल स्टाइलमा जाने हो, अनि त्यसपछि बल्ल देखिन्छ। अनि अम्बिक सर त्यो सूत्र मात्र लेख्दै हुन्छ कि मान राख्यौँ के गर्यौँ पटक त्यो कहाँनेर सर? सुरुमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको के रे कम्पाउन्ड एमाउन्टको सूत्र राखेको थियौँ नि। सूत्र राखे आउँछ सर। सूत्र राख्दिए उसले आफै क्याल्कुलेसन गर्छ सर। त्यो क्याल्कुलेसन गर्यो भने त्यो हामीले थाहा पाउने एन्सरको लागि हामीले यो फर्मुला राखिदियौँ भने आफै क्याल्कुलेसन हुन्छ। भयो सर, मैले त्यही हेर्न खोजेँ। थ्याङ्क यू सर। यसलाई यही फर्मुला राखिदिन्छ सर। विद्यार्थीले पढाएको कतिको बुझ्यो कि बुझेनन् भनेर सर्ट क्वेसनको लागि यो उपयुक्त लाग्यो के सर यो? ल त भनौँ विद्यार्थीलाई सोध यो इन्टरेक्टिभ बनाउने क्या यो हामीहरूले जुन क्विजहरु हुन्छ एउटा मोडेल बनाइदियो बाँकी ल गर भनेर दियो अनि एन्सर आयो। अनि एउटा विद्यार्थी राम उड भन्नु होइन सर, रामले भन्छ ल भन्छ यसो क्याल्कुलेसन कति भनौँ, उसले गरेको एन्सर हेरौँ अनि उसले ल यति यति भन्छ अनि ट्याक्क त्यसको एन्सर चेक गरौँ, ल ठिक भयो कि भएन भने अर्कोलाई उड भनौँ भनेपछि यसको युज चाहिँ साह्रै राम्रो हुने रहेछ क्या सर। यो एमसिक्यू क्वेसन जस्तै भयो नि त। अब यो त्यसको लागि र यो भर्चुअल क्लासको लागि जियोजेब्रा क्लासरुममा राख्नको लागि यो यस्ता खालका क्वेसनहरु उपयुक्त हुन देखियो कि। त्यही त यो त हामीसँग हुन्छ हैन सर। अब एकदम अमित सरलाई धेरै धेरै धन्यवाद। अमित सर नयाँ नयाँ क्वेसन बनाएर ल्याउनु भएको छ। अम्बिक सर। हजुर सर। जस्तो अब यो त हामीसँग हुन्छ हैन, जस्तो अब भर्चुअल क्लासमा बच्चा त हामीसँग हुँदैन। अमित सरले अब अगाडिको चित्र पनि ल्याएर राख्न पर्छ। रमेश सर यो के गर्ने भने यो क्वेसन बनाएर जियोजेब्रा क्लासरुममा राख्ने अनि जियोजेब्रा क्लासरुममा राखेपछि अनि स्टुडेन्टले त्यसरी गर्छ भन्ने हो सर यो। अनि अनलाइन क्लास गर्दा पनि यो तपाईको यसो अब जस्तो हामी र भोलि फेस टु फेस मोडमा क्लासै गर्ने भयो भने पनि तपाईको जियोजेब्राबाट क्लास देखाएपछि विद्यार्थीलाई सोधो, एउटा विद्यार्थीले ल त रामप्रसाद भन्नु, रामप्रसादले त्यसको आन्सर कति हुन्छ भन्छ अनि त्यो एन्सर लेखिदिएपछि ठिक भयो कि भएन ल अर्को भन्नु, यसरी क्या तत्काल हामीले क्याल्कुलेसन गर्नु परेन नि त। घनश्याम सर हजुर, अब यो लाइभ अफ गर्नु अब अर्को सेटको भोलि गरौँला। अब 10 बजिसक्यो आज त भर।